दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ। म निराजन नेउपानी। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। तपाईँको एउटा लाइकले गर्दा यो भिडियो सबै नेपालीमा आइपुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ एसिड प्रहार गरिएको पछिल्लो अपडेटबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार विजेता मुस्कान खातुनलाई बधाई ज्ञापन गरेकी छन्। एसिड आक्रमणमा परेकी मुस्कानले तेजा हमला विरुद्ध कडा कानून र सजायका लागि लबिङ गरेको भन्दै अमेरिकाले उनलाई पुरस्कृत गर्ने घोषणा गरेको हो। राष्ट्रपति भण्डारीले सामाजिक सञ्जालमा लेखेकी छन्, एसिड आक्रमणको असह्य पीडालाई शक्तिमा बदल्दै यस जघन्य अपराध विरुद्ध कडा कानून र सजायका लागि साहसिक अभियान सञ्चालन गर्ने किशोरी मुस्कान खातुनलाई प्रतिष्ठित अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार प्रदान गरिने घोषणा गरिएकोमा मुस्कान खातुनलाई हार्दिक बधाई तथा अमेरिकी सरकारलाई धन्यवाद। वीरगञ्ज निवासी मुस्कानलाई 2076 भदौमा विद्यालय जाँदै गर्दा अपराधीले एसिड प्रहार गरेका थिए। एसिड आक्रमणमा परेकी वीरगञ्जकी मुस्कान खातुनलाई अमेरिकी विदेश मन्त्रालयले दिने इन्टरनेशनल विमोल करेज अवार्ड प्रदान गरिने भएको छ। उनलाई अमेरिकी सरकारले अन्तर्राष्ट्रिय साहसी महिला अवार्ड IWOC ले सम्मान गर्ने भएको काठमाडौँ स्थित अमेरिकी राजदूतावासले जनाएको छ। यही मार्च 18 भर्चुअल माध्यमबाट अमेरिकी प्रथम महिला जिल बाइडेन र विदेश मन्त्री टोनी ब्लिंकनले खातुनलाई सो पुरस्कार वितरण गर्ने राजदूतावासले जनाएको। खातुनले अमेरिकी विदेश मन्त्रालयले दिने यस वर्षको इन्टरनेशनल विमल प्यारेज अवार्ड पाएकी हुन्। यो अवार्ड पाउने उनी पहिलो नेपाली महिला हुन् भने अवार्ड पाउने मध्ये उनी विश्वकै सबैभन्दा कान्छी व्यक्ति पनि बनेकी छिन्। 15 खातुनले एसिड आक्रमण अन्त्यका लागि गरेका कामका लागि उनलाई यो अवार्ड दिइने दूतावासले जनाएको छ। यसअघि खातुनले तेजाब हमला विरुद्ध कडा कानून र सजाय दिने कानून बनाउनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर अनुरोध गरेकी थिइन्। त्यसपछि प्रधानमन्त्री ओलीले तेजाब आक्रमण गर्ने माथि कडा कानूनको मसौदा तयार पार्न आग्रह गरेका थिए। विक्रम सम्बत 2076 भदौ 21 गते वीरगञ्जमा विद्यालय जाने क्रममा खातुनमाथि एसिड आक्रमण भएको थियो। खातुनले प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै वीरगञ्ज स्थित गणेशमान सिंह चोक 16 शमशाद मिया हजामले खातुनमाथि एसिड प्रहार गरेका थिए। दर्शक महानुभाव, हाम्रो नेपालमा यस्तै घटनाले गर्दा हाम्रो देश नेपाल केही वर्ष पछाडि गएको पुष्टि भएको छ। हाम्रो नेपालमा राम्रो काम र विकास हुनुपर्ने अवस्थामा यस्ता घटनाले गर्दा हाम्रो देश नेपाल पछाडि परिरहेको छ। काहीँ बलात्कार गरेर हत्या गर्ने, काहीँ मान्छेलाई मारेर हत्या गर्ने, काहीँ एसिड प्रहार गरेर हत्या गर्न खोज्ने, हाम्रो नेपालमा यस्ता समस्याहरू धेरै बढिरहेका छन्। यस्ता समस्यालाई अन्त्य गर्न सरकारले लागि पर्ने बाध्यता भएको छ। यदि यस्ता समस्यालाई दूर गरिएन भने अझै हाम्रो नेपालमा धेरै समस्याहरू भित्रिने छन्। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा अझ यस्तै भिडियो लिएर उपस्थित हुने नै छु। अहिलेलाई छुटिन्छु, बाई।